यो हो आशिषका पलहरू। कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा श्रोता तथा दर्शकहरूलाई एकदमै हार्दिक अभिवादन, जय मसी तथा नमस्कार। तपाईहरुको माझमा सधैँ झैं म फेरि पनि एकजना पाहुना व्यक्तित्वलाई लिएर उपस्थित भइसकेको छु। मलाई उडाउने आफ्नो पखेटा मुनि मलाई सुरक्षा दिने प्रतिज्ञा छ तपाईमा। मलाई उडाउने आफ्नो पखेटा मुनि मलाई सुरक्षा दिने चिन्जैमाथि उडाउनुहोस् हे येशू। उहाँ पनि बहुप्रतिभाको धनी व्यक्तित्व हुनुहुन्छ। सङ्गीत क्षेत्रदेखि लिएर पुलपिटको सेवाकाई नै पुलपिटको सेवाकाईदेखि लिएर समाज सेवाको कार्यमा अत्यन्तै अनुहार र मेहनती व्यक्तित्व हुनुहुन्छ। आज तिनै व्यक्तित्व श्री मोहन खड्गीज्यूसँग आज हाम्रो कुराकानी हुनेछ र आदरणीय पाहुना व्यक्तित्वलाई ढिला नगरिकन, भूमिका पनि धेरै नबाधिकन उहाँलाई हामी स्वागत गरौँ। मोहनजी, तपाईँलाई हाम्रो यस आशिषका पलहरू कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद आदरणीय पास्टर अशोक राईज्यूलाई अनि आशिषका पलहरू कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसी भन्न चाहन्छु। पास्टर धन्यवाद, जय मसी। यो हो आशिषका पलहरू। त मोहनजी, के कसरी समय बिताइरहनु भएको छ यी दिनहरूमा? धन्यवाद अशोक गुरुबा। यी दिनहरूमा विशेष गरिकन अब संसारभरि नै लकडाउन, त्यस पछाडि कोरोनाको समस्या, यी कुराहरू छन्। तर अहिले पछिल्लो समयमा नेपालमा अलि सहज भएको अवस्थाहरू छ अनि यसले गर्दाखेरि सेवाकाईहरूमा हिँड्न, सेवाकाईहरू गर्न पनि केही सहज भइरहेका छन्। र यी दिनहरूमा विशेष गरिकन हामी सेवाकाईमै मेरो जीवन चाहिँ अलिक बढी फोकस छ। त्यो भएको भएर टिचिङ मिनिस्ट्री, प्रिचिङ मिनिस्ट्री अनि अघि हजुरले भन्नुभए चाहिँ समाज सेवाका केही कामहरू पनि गरिरहेका छौँ। यसरी नै समयहरू बितिरहेको छ। हजुर हजुर, धेरै धन्यवाद छ। तपाईँको आफ्नो विषयमा हाम्रा सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई तपाईँको संक्षिप्त परिचय दिनुहोस् न। मेरो नाम मोहन खड्गी, अघि नै गुरुबाले भनिसक्नु भएको छ। अनि म नेपालको काठमाडौँमा म बस्छु अनि मेरो जन्मथलो नै काठमाडौँ नै हो। र अनि अहिले दामेन मिनिस्ट्रिज काठमाडौँ नेपालमा रहेर पनि सेवाकाई गरिरहेको छु। र सँगसँगै अनि परमेश्वरले दिनुभएको बोलावटलाई विशेष मध्यनजर गरेर अनि त्यो कुराहरूबाट म पन्छिन नसक्ने अवस्थाहरू देखेर अहिले म अनि समाज सेवाको कामहरू पनि गर्छु। विशेष गरिकन म सडक बालबालिकाहरू र अनि जो सहयोगको दायराबाट अलि टाढा हुनुभएका नानीहरूको बिचमा पनि सेवाकाई गर्छु। र म ग्रेस एन्ड ग्लोरी मण्डलीमा पनि म एउटा सेवकको रूपमा छु। अनि मेरो परिचय यही हो। म विवाहित अनि विवाह भएको मेरो 7 वर्ष भयो अनि एउटा परिवार छ अनि परिवारसँगै छु म काठमाडौँमा। हजुर, धेरै धन्यवाद। तपाईँको सामाजिक सेवाको पाटाहरूतिर हामी केही बेर पछाडि कुराकानी गर्नेछौँ र ग्रेस साइनको बारेमा पनि हामी थोर बहुत मोटामोटी हामीलाई समयले साथ दियो भने निश्चय नै हामी त्यहाँसम्म पनि पुग्ने हाम्रो प्रयास रहनेछ आजको कार्यक्रममा। त मोहनजी, यहाँ यसरी समाज सेवामा आउनुभन्दा अगाडि तपाईँको जीवनमा केही न केही प्रेरणा तपाईँले पाउनु भएको हुनुपर्छ। कहीँ न कतै कुनै पनि हरेक व्यक्तिको एउटा आइडल पर्सन हुन्छ, एउटा आदर्श व्यक्ति जसको अनुकरणद्वारा, जसको नमुनाद्वारा मानिसहरूले नयाँ नयाँ कामको थालनीहरू गर्ने गर्दछ, जसले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा परिवार हुँदै समाजलाई प्रभाव पार्ने कामहरू भइरहेको हुँदछ। र आज हामी त्यतापट्टि अहिले हामी केही बेर पछाडि जाने नै छौँ। तपाईँले आफ्नो जीवनमा
कसरी प्रभु येशू ख्रिस्टलाई तपाईँले चिन्ने मौका पाउनुभयो? तपाईँ किनकि अब तपाईँको यो राम्रो कामसँग तपाईँको एउटा ब्रोड तपाईँको यो भिजन, व्यापक तपाईँको यो दर्शन सँग त कुनै न कुनै कुराहरू निश्चय नै जोडिएर आएको छ। तपाईँ त्यही कुराहरूद्वारा प्रेरित पनि हुनुभएको होला। तपाईँले प्रभु येशू ख्रिस्टलाई कहिले, कहाँ, कसरी तपाईँले प्राप्त गर्नुभयो या ग्रहण गर्नुभयो? कसरी तपाईँले ख्रिस्ट यीशुमा उद्धार पाउनुभयो त? धन्यवाद यो प्रश्नको लागि। अनि एउटा इसाई व्यक्तिको लागि यो प्रश्न एकदम अपरिहार्य छ अनि यो कुरा एकदमै असल छ। अनि म वास्तवमा मेरो चाहिँ परिवार नै सबै हामी अहिले 4 पुस्ता हामी विश्वासी हौँ। अनि मेरो हजुरआमा, मेरो बाबा अनि म पछाडिको एक जेनेरेसन गरेर हामी 4 पुस्ता चाहिँ प्रभुसँग यात्रा गर्न पायौँ। र अनि मेरो हजुरआमा नै प्रभुमा हुनुभएको कारणले गर्दा अनि मेरो हजुरआमा हुँदाहुँदै अनि मेरो बाबाले पनि प्रभुलाई चिन्ने मौका पाउनुभयो। हजुरआमाबाटै सुसमाचार सुन्नुभएको रहेछ। अनि पछि बुवा पनि प्रभुमा आउनु भइसके पछाडि त्यस पछाडि त हामी त त्यही अनुसारले नै हामी आयौँ। तर त्यो जुन बेला मेरो बाबाले प्रभुलाई पछ्याउनु भयो, अहिले लगभग 35 वर्ष जति भयो म आफै चाहिँ प्रभुसँग मेरो यात्रा। तर मेरो बाबाले जुन पछ्याउँदाखेरि मलाई प्रभुमा अर्पण गर्नुभयो त्यो चाहिँ एउटा कस्तो थियो भने मेरो एउटा पारिवारिक प्रभुलाई स्वीकारेको समय थियो। तर मेरो जीवनमा मैले व्यक्तिगत मुक्तिदाता र उद्धारकर्ता भनेर चाहिँ प्रभुलाई मैले चाहिँ लगभग म 14-15 वर्षको हुँदाखेरि चाहिँ मैले मेरो चेतले हैन, मेरो विचारले अनि मेरो मनले अनि मेरो समझले चाहिँ त्यो बेलामा चाहिँ मैले येशू ख्रिस्ट चाहिँ मेरो मुक्तिदाता हुँदो रहेछ। अनि उहाँ मेरो लागि क्रुसमा चढ्नु भएको रहेछ। उहाँले मेरो लागि चाहिँ दुःख भोग्नु भएको पनि रहेछ। अनि उहाँ मेरो लागि गाडिनु भएको पनि रहेछ र अनि मेरै लागि चाहिँ उहाँ पुनरुत्थान हुनुभएको पनि रहेछ भनेर चाहिँ लगभग म 14-15 वर्षको उमेर हुँदाखेरि चाहिँ मैले त्यो कन्फर्मेसन चाहिँ प्रभुबाट पाएँ। हजुर, एकदमै धन्यवाद छ तपाईँलाई। मोहनजी यहाँको चौथो पुस्तामा पढ्नु हुँदो रहेछ प्रभु येशू ख्रिस्टलाई प्राप्त गर्ने क्रममा। यहाँका जिजु बाजेदेखि नै प्रभुमा आउनुभएको कुराहरू हामीले सुन्यौँ। राणाकालीन समयदेखि नै उहाँले ग्रहण गर्नुभएको कुराहरू यसो नजरअन्दाज गर्न सकिन्छ। त तपाईँको परिवारहरूमा यसरी परिवारले नै प्रभुलाई ग्रहण गर्नुभएको रहेछ। तपाईँले यसरी सानै उमेरमा प्रभु येशू ख्रिस्टलाई विश्वास अब गर्नुभयो। परिवार सबै एउटा विश्वासी वातावरण भएको हुनाले गर्दाखेरि हजुर कसरी तपाईँले एउटा मुक्तिको निश्चयता पाउनुभयो? अहिले अब विश्वास त धेरै मान्छेले गर्छ, कति व्यक्तिको जीवनमा उद्धारको निश्चयता कति व्यक्तिलाई धेरै कम हुन्छ। कतिजना व्यक्तिले चाहिँ एउटा क्रिस्चियनिटीलाई एउटा धर्म कर्मको रूपमा, एउटा संस्कार परम्पराको रूपमा मात्रै पनि अङ्गीकार गरेको हामी देख्दछौँ। तर एउटा सिरियस, एउटा गम्भीर विश्वासी भनौँ, एउटा सिरियस क्रिस्चियन भन्ने मैले रुचाएँ। कति गम्भीर विश्वासीहरूले चाहिँ होइन यो एउटा धर्म कर्मको आफ्नो पिता पुर्खाबाट आएको मौलिक मान्यतालाई त्यागेर मैले अरू कसैको मौलिक मान्यतालाई, संस्कारलाई अवलम्बन गरेको होइन, यो त परमेश्वरसँगको चाहिँ एउटा घनिष्ठ सम्बन्धको कुरा हो भनेर चाहिँ कतिजनाले एउटा गम्भीर विश्वासले चाहिँ त्यसरी बुझ्नु भएको हुन्छ। अनि उहाँको जीवनमा मुक्तिको निश्चयता पनि हुन्छ, मुक्तिको उमङ्ग पनि हुन्छ। तपाईँले कहिलेदेखि चाहिँ यो एउटा मुक्तिको पक्का निश्चयता पाउनुभयो? The confirmation of the salvation. हजुर, खासमा चाहिँ अब सानै उमेरदेखि चाहिँ म सन्डे स्कुल पनि गएको हैन। अनि बीचमा चाहिँ अलिकति मेरो जीवनमा एक प्रकारको उतार चढावहरू पनि आयो। किन भन्दाखेरि मेरो परिवारको जुन एउटा ब्याकग्राउन्ड हैन, जुन पृष्ठभूमिबाट म आएँ अनि जुन एउटा मेहनतको एउटा पृष्ठभूमि मेरो परिवार, मेरो बुवा, मेरो हजुरआमा, मेरो परिवारहरूले गर्नुभएको एकदम हार्ड वर्किङ, त्यो कुराहरूको पृष्ठभूमिबाट आउँदै गर्दाखेरि कतिपल्ट चर्चहरू गइन्थ्यो अनि साथीहरूको अवस्थाहरू, परिस्थितिहरू देख्दाखेरि अनि आफूलाई पनि त्यस्तै गर्न मन लाग्ने त्यो किसिमको जीवन थियो। तर मैले एकदमै प्रभुबाट चाहिँ म साँच्चै नै अब चाहिँ म प्रभुको लागि र अब चाहिँ मेरो जीवन चाहिँ म कम्प्लिटली म प्रभुमा चाहिँ म हिँड्छु, उहाँसँगै यात्रा गर्छु भनेर एउटा त्यो मुक्तिको निश्चयता जस्तै र अनि त्यो सँगसँगै
अब चाहिँ मेरो जीवन प्रभुसँगैको यात्रा हो, किनभने मैले साँचो परमेश्वरलाई पाएको छु, जसमा चाहिँ म रमाउन पनि सक्छु, म आनन्दित पनि हुन सक्छु, जसमा मेरो लागि अनन्तको जीवन छ भन्ने कुराको मैले एकदमै निश्चयता चाहिँ म लगभग म 18-19 वर्षको उमेरको हुँदाखेरि चाहिँ सायद मैले त्यो कुरालाई चाहिँ महसुस गरेँ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि मैले मेरो जीवनमा धेरै आश्चर्य कर्महरू पनि मैले देखेको छु, प्रभुको ठुला ठुला कामहरू पनि मैले देखेको छु, स्वयं मेरै जीवनमा पनि एउटा ठुलो आश्चर्य कर्म भएको छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि त्यो समय मेरो जीवनको 15 वर्षदेखि 18 वर्षको उमेरमा चाहिँ मैले चाहिँ एकदम परमेश्वरबाट चाहिँ त्यो निश्चयता मैले पाएँ। किन भन्दाखेरि प्रभुसँगको यात्रा, प्रभुसँग हिँडा, त्योभन्दा पहिला चाहिँ म चर्च जाने, तर पनि अब त्यो किसिमको मलाई त्यो कस्तो भने एउटा मेरो बाउ बाजेले गर्नुभयो, मेरो बुवाले गर्नुभयो, त्यो कारणले गर्दा म पनि चर्च जानुपर्छ भनेको जस्तो चाहिँ थियो। तर म जब 15 वर्षदेखि 18 वर्षको उमेरको त्यो एउटा दूरीलाई चाहिँ म मेरो जीवनको क्रिस्चियन, मेरो जीवनको चाहिँ गोल्डन टाइम म भन्न रुचाउँछु। किन भन्दा त्यही टाइमले चाहिँ मेरो जीवनमा एउटा ठुलो परिवर्तन लिएर आइदियो। त्यही टाइमले गर्दाखेरि चाहिँ मेरो जीवनमा एउटा यस्तो ठुलो प्रभुसँगको चाहिँ त्यो निश्चयता, अब चाहिँ प्रभु म तपाईँबाट म भाग्ने छैन, म तपाईँबाट टाढा हुने छैन भन्ने कुराको चाहिँ निश्चयता चाहिँ मैले 15 देखि 18 वर्षको उमेरमा मैले पाउन सकेँ। त्यही नै हो मेरो लागि मुक्तिको निश्चयता पाएको समय चाहिँ, र मेरो जीवनको गोल्डन टाइम भनेर म त्यो टाइमलाई भन्न चाहन्छु। धेरै धन्यवाद, धेरै धन्यवाद छ। यस समय हामी छोटो ब्रेक लिनेछौँ। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। ब्रेकपछि फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत व्यक्त गर्दछौँ। आजको हाम्रो पाहुना व्यक्तित्व आदरणीय मोहन खड्गीज्यूसँग हामी भलाकुसारी गरिरहेका छौँ। उहाँले आफ्नो बाल्य अवस्थालाई फ्ल्यासब्याक हाम्रो माझमा उहाँले प्रस्तुत गर्नुभयो। अनि साँच्चै तपाईँ हामी सबैजनाले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि वास्तवमा कोही जन्मँदै क्रिस्चियन, कोही जन्मँदै मुस्लिम, कोही जन्मँदै बुद्धिस्ट, कोही जन्मँदै हिन्दू आदि इत्यादि कोही पनि वास्तवमा हुन सक्दैन। उसको समाज, परिवार, वातावरणबाट उसले जुन कुराहरू सिक्छ, अभ्यास गर्छ, त्यही कुराको एउटा क्रमिक विकास क्रम नै हो मानिसको आस्था। र वास्तवमा मानिसले गर्ने आस्था र सत्य कुरामा गर्ने आस्था निकै नै फरक हुने गर्दछ। र हाम्रो कुराकानी क्रमहरू अगाडि बढ्दैछ। हामी आज पाहुना व्यक्तित्वबाट अझै उहाँको जीवनको रोचक पाटाहरू हामी सुन्ने नै छौँ। त फेरि पनि यस छोटो ब्रेक पछाडि मोहनजीलाई फेरि पनि स्वागत गर्दछौँ। त मोहनजी, धेरै धन्यवाद तपाईँलाई। यहाँको कुराकानीहरू हामीले बाल्य अवस्थामा कसरी तपाईँले ख्रिस्ट यीशुलाई विश्वास गर्नुभयो, कसरी तपाईँले मुक्तिको निश्चयता पाउनुभयो, यो कुरो हामी सबैजनाले सुन्न पायौँ। तपाईँलाई धेरै धन्यवाद। अब हामी तपाईँको सङ्गीत विधातिर हामी लाग्नेछौँ अनि सङ्गीत विधाबाट तपाईँको सामाजिक सेवातिर पनि हामी त्यतापट्टि हामी फेरि पनि हाम्रा पाइलाहरू अगाडि बढाउनेछौँ, हाम्रा कुराकानीलाई अगाडि बढाउनेछौँ। त कसरी तपाईँले कुन उमेरदेखि तपाईँ कसरी चाहिँ सङ्गीत क्षेत्रमा गीत सङ्गीतमा लाग्नुभयो, अहिलेसम्म यहाँले सङ्गीत क्षेत्रमा के कस्तो उन्नति प्रगतिहरू गर्नुभएको छ, तपाईँको गीतहरू पनि हाम्रा श्रोता साथीहरूले सुनिरहनु भएको छ। सङ्गीत क्षेत्रमा पनि तपाईँ कटिबद्ध हुनुहुन्छ। सङ्गीत क्षेत्रको बारेमा बताउनु पर्दा यहाँले आफ्नो बचपनको समयदेखि कसरी सम्झनुहुन्छ, कसरी ती कुराहरूलाई, दिनचर्यालाई यहाँ बताउन चाहनुहुन्छ? सङ्गीतको विषयमा कुरा गर्दाखेरि चाहिँ म सानै उमेरदेखि नै एकदमै गाउनु, होइन, अनि गाउन, बजाउनु अनि नाच्नु पनि एकदमै रहर गर्ने। अनि त्यो सानोमा त्यो विवाहको त्यो बाजाहरू बजाएर बाटोमा आउँदाखेरि पनि म चाहिँ एकदमै आफै पनि भित्रभित्र नाच्ने टाइपको, भित्रभित्र गाउने टाइपको, त्यस्तो टाइपको थियो। अनि म स्कुलमा चाहिँ अनि म गीतहरू गाउँथेँ। अनि मेरो खासमा चाहिँ सङ्गीतको यात्रा चाहिँ, अनि म सन्डे स्कुलमा पनि म भजनहरू गाउने, होइन, अनि सन्डे स्कुलको कम्पिटिसनहरू पनि भाग लिने त्यो गर्थेँ। तर त्यस पछाडि अलिकति मैले यो प्रसङ्ग जोड्न चाहिहालेँ, अहिलेको विशेष जवानहरूको लागि एकदमै यो फलदायी हुन्छ होला। अनि मैले पछि चाहिँ अनि मैले स्कुलहरूमा गीतहरू गाउन थालेँ। अनि त्यो बेलामा चाहिँ म सेकुलर गीतहरू गाउँथेँ।
संसारका गीतहरू गाउँथेँ अनि त्यो कुराबाट म आनन्दहरू लिन्थेँ, अरूहरूलाई आनन्दहरू दिने कामहरू गर्थेँ। अनि म पछि अनि संसारकै ब्यान्डहरूमा पनि म रहेर, सेकुलर ब्यान्डहरूमा पनि रहेर हामीले कन्सर्टहरू गर्थ्यौँ, भजनहरू गीतहरू गाउँथ्यौँ, सरी भजन चाहिँ गीतहरू गाउँथ्यौँ, संसारिक गीतहरू गाउँथ्यौँ। तर अनि मैले पछि यो कुरा रियलाइज गरेँ कि मैले यति धेरै मासहरूको बिचमा पनि म गीतहरू गाउँथेँ, तर उनीहरू उफ्रिरहेका हुन्थे, उनीहरू नाचिरहेका हुन्थे, तर म भित्रबाट चाहिँ म नाच्न सक्थिनँ। भित्रबाट त्यो गीतहरूले चाहिँ मलाई के त आनन्द दिइरहेको हुन्थेन। अनि पछि अनि मैले अनि जब मैले कम्पेयरली हेरेँ अनि परमेश्वरको भजनहरू जब मैले गाउन थालेँ, परमेश्वरका भजनहरू मैले जब लेख्न थालेँ, त्यस पछाडि मैले म आफै पनि व्यक्तिगत रूपमा एकदमै म चाहिँ सन्तुष्ट हुन थालेँ। त्यो कुराले मलाई आनन्द दिन थाल्यो, त्यो कुराले मलाई एकदमै आशाहरू दिन थाल्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि मैले अनि प्रभुसँग अनि मैले प्रार्थना गरेँ, प्रभु यो संसारको भजन, संसारको गीतहरू, संसारले गाउने गुनगुनाउने कुराहरू चाहिँ यो मेरो लागि चाहिँ होइन रहेछ र अनि म जस्तै धेरै जवानहरूको लागि पनि यो होइन रहेछ भन्ने कुराको मैले महसुस गरेँ। अनि त्यस पछाडि चाहिँ अनि मैले यो संसारिक भजन गीतहरू यी कुराहरूलाई चाहिँ मैले छोडेँ र अनि मैले अनि मेरा कलमहरू मैले चलाउन थालेँ। अनि परमेश्वरको लागि मैले भजनहरू लेख्न थालेँ, अनि म आफैले गाउनु पनि थालेँ। अनि म आराधनाको लिडर थिएँ मण्डलीमा, अनि म आराधना गर्थेँ। अनि त्यस पछाडि अनि आराधनाद्वारा अनि भजनहरू गाउने त्यो कुराहरू भयो, अनि हामीले नयाँ गीतहरू पनि लेख्न थाल्यौँ। अनि यसरी नै मेरो जीवनमा चाहिँ साङ्गीतिक यात्रा चाहिँ अगाडि बढ्यो। अनि म प्रभुलाई धन्यवाद दिन्छु कि उहाँले मेरा सोचहरू, मेरा विचारहरूलाई एउटा स्वर्गीय कुराले चाहिँ उहाँले भरिदिनु भयो। अनि स्वर्गीय कुराहरूको बारेमा चाहिँ शब्दहरू लेख्न उहाँले सिकाउनु भयो। अनि यसरी नै मेरो चाहिँ साङ्गीतिक यात्रा चाहिँ सुरु भयो। एकदमै साह्रै नै आशिषमय यहाँको सेयरिङ। म आफै पनि आशिषित भएँ र आशा छ हाम्रा श्रोताहरू पनि आशिषित भइरहनु भएको छ। म यहाँलाई एउटा कुरा सोध्न चाहेँ। यहाँले बताउँदै गर्नुभएको कुरालाई टपक्कै टिपेर तपाईँलाई प्रति प्रश्न गर्न मैले चाहेँ। सांसारिक गीत र जुन सांसारिक गीत हो जसले तपाईँलाई क्षणभरको खुसी दिइरहेको थियो, तर भित्र हृदयको अन्तस्करणबाट बगी निस्कने त्यो आनन्द दिन सकिराखेको थिएन। यहाँको भनाइलाई मैले यसरी बुझेँ, त्यो संसारको गीतहरूले तपाईँलाई खास शान्ति र आनन्द दिन सकिरहेको थिएन, खुसी दिने प्रयास गरिरहेको थियो। तर जब तपाईँले प्रभु यीशु ख्रीष्टको निम्ति गीतहरू तपाईँ रचना गर्न सुरु गर्नुभयो, सङ्गीत गर्न सुरु गर्नुभयो, सङ्गीतबद्ध गर्न सुरु गर्नुभयो, त्यसपछि साँच्चै तपाईँको हृदयको अन्तस्करणबाट शान्ति आनन्दको अनि तपाईँले जुन तपाईँको हृदयले खोजिरहेको त्यो कुरा थियो, त्यो शान्ति आनन्द बगी निस्क्यो। के भिन्नता पाउनु भयो त तपाईँले संसारिक गीत र प्रभुको गीत अथवा आत्मिक क्रिस्चियन गीतमा तपाईँले कतिको भिन्नता पाउनु भयो? सबैभन्दा ठुलो कुरा चाहिँ जो हामी जवानहरू छौँ, जसले अहिले पनि संसारको गीतहरूलाई रमाउँछौँ, रुम्न चाहन्छौँ होइन, म उहाँहरूलाई के भन्न चाहन्छु भने मेरो व्यक्तिगत अनुभव चाहिँ एउटा कुराको भिन्नता मैले पाएको सबैभन्दा ठुलो एउटा कुराको भिन्नता चाहिँ त्यो के हो? जीवन। संसारको गीतमा चाहिँ जीवन छैन प्रिय, तर स्वर्गीय गीत जुन चाहिँ परमेश्वरको भजनहरू गाउँछ त्यसमा चाहिँ जीवन छ। त्यो मैले व्यक्तिगत रूपमा महसुस गरेको कुरा। मैले जब संसारको गीतहरू गाउँथेँ, म गिटार बजाउँथेँ, म उफ्रिन्थेँ, त्यो बेलामा चाहिँ म चाहिँ भित्रबाट आनन्दित हुन सक्थिनँ। म कसैले मलाई पैसा दिएको कारण अथवा म पपुलर हुनको कारण अथवा मलाई चाहिँ मान्छेहरूले मन पराइदियोस्, मलाई चाहिँ मान्छेहरूले सिङ्गर भनेर चिनोस्, मैले त्यो उद्देश्यले गाउँथेँ। तर म भित्र चाहिँ खोक्रो भइरहेको हुन्थेँ म चाहिँ आफै। तर अहिले जब म परमेश्वरको भजन गाउँछु नि, त्यसले चाहिँ मलाई मात्र होइन, सुन्नेलाई मात्र होइन, तर म जो गाउने हुन्छु अथवा म लेख्छु, मलाई पनि जीवन दिइरहेको मैले महसुस गर्छु। म त्यो कुरा एकदमै म महसुस गर्न सक्छु। अनि म यही भन्न चाहन्छु कि संसारको भजन गाउने मानिसहरू उनीहरूले अरूलाई चाहिँ आशा दिने भजनहरू गाइरहेको होला, तर ती मान्छेहरू भित्र चाहिँ मरिरहेको हुन्छ, तिनीहरू आफै भित्र मरिरहेको हुन्छ, तर उनीहरूले अरूको लागि चाहिँ गाइरहेको हुन्छ। तर हामी जो परमेश्वरको भजन गाउँछौँ नि, मेरो व्यक्तिगत अनुभव चाहिँ यो हो कि म आफै पनि भित्र बाँचिरहेको हुन्छु र मैले गाइरहेको भजनले
अरू मानिसहरू पनि बाँचिरहेको छ। मैले यस्तोसम्म एउटा म तपाईँहरूको बिचमा एउटा घटना राख्न चाहन्छु। मेरो भाइ जीवन खड्की, ऊ एकदमै राम्रो गायक हुनुहुन्छ। मेरो यीशु मेरो हृदय तपाईँको निम्ति खोल्दछु, यो भजन उहाँले लेख्नुभयो, उहाँले गाउनुभयो। एक दिन हामी शनिबारको दिन चर्चभित्र हामी आराधना गर्दै थियौँ। अनि त्यो दाई त्यो चर्चभन्दा बाहिर एउटा घरमा चाहिँ रङ लगाइरहनु भएको थियो। त्यो दाई विश्वासी होइन त्यति बेला। उहाँले घरमा रङ लगाइरहनु भएको बेलामा चाहिँ हामी भित्र चर्चभित्र आराधना गरिरहेको भजन चाहिँ त्यो दाईले सुन्नुभयो। त्यो दाईलाई रङ लगाउँदै गर्दा त्यो भजनले यति धेरै प्रभाव पार्यो। अनि त्यो दाईले त्यस पछाडि चाहिँ यो भजनले किन मलाई यति धेरै आनन्द दिइरहेको छ, मेरो यस्तो पीडामा पनि यो भजन सुन्दा किन आनन्द आइरहेछ भने त्यो दाईले त्यस पछाडि चाहिँ अनि यो कसको भजन रहेछ के भनेर खोज्न थाल्नुभयो। अनि खोज्दै जाँदाखेरि उहाँले यीशु ख्रीष्टको भजन पो रहेछ भनेर अनि उहाँले चाहिँ यीशु ख्रीष्टलाई चाहिँ ग्रहण गर्नुभएछ। अहिले त्यो दाई चर्चमा वचन बाँड्नुहुन्छ। उहाँ जस्तै हराएका मानिसहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ, अहिले चाहिँ उहाँले सुसमाचार सुनाएर प्रभुमा ल्याउनु भएछ। यस अर्थले चाहिँ म के भन्न सक्छु भने म 100% ग्यारेन्टी गरेर के भन्न सक्छु भने संसारिक भजन संसारिक गीतले चाहिँ तपाईँ र मलाई जीवन दिँदैन। तर परमेश्वरको भजन जो परमेश्वरको लागि भनेर हामीले लेखेको छ नि, त्यसले चाहिँ सुन्नेलाई पनि जीवन दिन्छ, सुनाउनेलाई पनि जीवन दिन्छ। मैले पाएको भिन्नता चाहिँ यही नै हो, संसारिक गीत र अनि त्यस पछाडि परमेश्वरको गीतमा चाहिँ। धन्यवाद। हजुर, धेरै धन्यवाद। अत्यन्तै साह्रै सरल प्रकारले यहाँले सांसारिक गीत र आत्मिक कृष्ण गीतको बारे भिन्नता यहाँले छुटाइदिनु भयो। धेरै धन्यवाद। तपाईँको यसमा अलिकति अर्को कुरा जोड्न चाहे गुरु। हजुर। अनि तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, जवानहरू, तपाईँलाई थाहा छ परमेश्वरको गीत सुनेर अहिलेसम्म सुसाइड गर्यो भन्ने मान्छे हामीले कहिले देखेको छौँ? छैन, कहिले पनि देखेको छैनौँ। तर संसारिक गीत सुनेर चाहिँ सुसाइड गर्यो मान्छेले, संसारिक गीत सुनेर चाहिँ हात काट्यो मान्छेले, संसारिक गीत सुनेर चाहिँ उसलाई चाहिँ मरु लाग्यो, रोई गर्न मन लाग्यो भनेर हामीले धेरै सुनेका छौँ। यसले पनि हामीलाई प्रमाणित गराउँछ कि संसारिक गीत र परमेश्वरको गीतको भिन्नता चाहिँ यो कुराले पनि प्रमाणित गराउँछ है। मैले यो पनि जोड्न चाहे। हजुर। भनेपछि प्रभुको गीतमा जीवन छ, संसारको गीतमा क्षण भङ्गुर केही आनन्द छ, तर जीवन छैन, होइन त? एकदमै हुन्छ, मेरो व्यक्तिगत अनुभव। हजुर, थ्याङ्क यू सो मच मोहनजी। र तपाईँको पहिलो ख्रीष्ट गीत तपाईँले रचना गर्नुभएको गीत कुन थियो, सङ्गीत गर्नुभएको? मैले पहिलो रचना गरेको मेरो भजन चाहिँ चिल्झै माथि उडाउनुहोस् हे येशू, आफ्नो मलाई बनाउनुहोस् मेरो येशू भनेर यो भजन मैले कोरेको थिएँ। अनि यो भजन चाहिँ मैले भजन सङ्ग्रह 103 पदको पुरै त्यो कुराहरूलाई मैले जब मनन गर्दै थिएँ अनि त्यो कुराहरूलाई मैले जब अध्ययन गर्दै थिएँ अनि त्यस पछाडि प्रभुले मलाई एक दिन चाहिँ यो भजन दिनुभयो अनि यसलाई मैले शब्द र सङ्गीतमा चाहिँ मैले ढाल्ने काम गरेँ। अलिकति हाम्रो श्रोताहरूलाई गुनगुनाएर सुनाइदिनुहोस् न त मोहनजी, तपाईँको यो। धन्यवाद, म एकदम रुचाउँछु यो सुनाउनुको लागि। चिल्झै माथि उडाउनुहोस् हे येशू, आफ्नो मलाई बनाउनुहोस् मेरो येशू, प्रतिज्ञा छ तपाईमा मलाई उडाउने, आफ्नो पखेटा मुनि मलाई सुरक्षा दिने, प्रतिज्ञा छ तपाईमा मलाई उडाउने, आफ्नो पखेटा मुनि मलाई सुरक्षा दिने, चिल्झै माथि उडाउनुहोस् हे येशू। हस्, धन्यवाद। यो चाहिँ मेरो पहिलो भजन, मैले लेखेको भजन थियो अनि मैले नै आफै नै गाएको पनि थिएँ। हुन्छ, चिल्झै माथि उडाउनुहोस्। साँच्चै तपाईँले राम्रो गीत कम्पोज गर्नुभएको रहेछ। हाम्रा श्रोताहरूले तपाईँको आफ्नो मुखार बिन्दुबाट प्रत्यक्ष रूपमा नि उहाँले सुन्नुभयो। सायद यो गीत उहाँहरूले युट्युबमा नै सुनिसक्नु भएको होला कतिले, र आज प्रत्यक्ष तपाईँको मुखबाट नै उहाँहरूले सुन्ने मौका पाउनुभयो। यो गीतको सर्जक आदरणीय हाम्रो मोहन खड्कीज्यूलाई धेरै धन्यवाद।
हामी छोटो ब्रेक लिनेछौँ। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। ब्रेकपछि फेरि पनि हाम्रा श्रोताहरूलाई स्वागत व्यक्त म गर्दछु। वेलकम ब्याक अगेन। र मोहनजीसँगको हाम्रो कुराकानीहरू एकदमै प्रगतिशील भइरहेको छ र अब हामी समयलाई नि मध्यनजर गर्दै अब हामी उहाँको समाज सेवाप्रति अलिकति हामी त्यतापट्टि हाम्रो ध्यान केन्द्रित गर्नेछौँ। त मोहन खड्गेज्यू, यहाँले यो पेन्डामिकको बेलामा पनि धेरै अशक्त व्यक्तिहरू, जो आवश्यकतामा थिए, जो भोकाहरू व्यक्तिहरू थिए, जसलाई घाँसको ठुलो आवश्यकता थियो, कोरोना भाइरस भन्दा पनि, कोभिड-19 कोरोना भाइरस भन्दा पनि डरलाग्दो अर्को महाविपत्ति चाहिँ भोकमरी देखिएको थियो। त्यस्तो अवस्थामा पनि यहाँनिर धेरै लागि पर्नु भएको हामीले देखिरहेका थियौँ न्युजहरूमा। अनि यहाँको चाहिँ यो कोभिड-19 पछाडि सुरु भएको फेरि दोस्रो लहरको बेलामा पनि धेरै अक्सिजनको कमी भइराखेको थियो अस्पतालहरूमा। त्यहाँ पनि यहाँ धेरै दौडामा लागिरहनु भएको थियो। मान्छेहरू भोकले छटपटिरहेको ठाउँमा पनि यहाँ र यहाँको टिम पुगिरहनु भएको थियो। त यो तपाईँको आमेन मिनिस्ट्री नेपालद्वारा तपाईँले यो समाज सेवामा लाग्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो? यो मुख्य चाहिँ मेरो जीवनमा सबैभन्दा ठुलो प्रेरणा चाहिँ परमेश्वरको वचन नै हो। किनभने हामीले प्रेरितको पुस्तकमा हेऱ्यौँ भने र अनि विभिन्न ठाउँहरूमा हेऱ्यौँ भने चाहिँ त्यहाँनिर हामीलाई बाइबलले एउटा असल विश्वासीको चरित्र कस्तो हुन्छ होइन, अनि त्यो व्यक्तिले चाहिँ कस्ता कस्ता कुराहरूमा ध्यान दिन्छ भन्ने कुराहरू पनि छ। अनि मेरो लागि चाहिँ सबैभन्दा ठुलो प्रेरणा भनेको चाहिँ बाइबल हो र अनि मेरो व्यक्तिगत मेरो पारिवारिक पृष्ठभूमि पनि हो। अनि जुन हामी पृष्ठभूमिबाट आयौँ अनि त्यो बेलाको अवस्थाहरू, गरिबीहरूलाई सम्झिँदाखेरि अनि त्यो कुराहरूले मलाई प्रेरणा दिन्छ। र अनि सँगसँगै मैले बाइबल पढ्दै गर्दाखेरि बाइबलले तपाईँ र मलाई स्पष्ट भनेको छ, टुहुरा र विधवाहरूलाई खुवाउनु जस्तो असल कुराहरू अरू कुराहरू छैनन्, त्यो कुराहरू चाहिँ गर्ने गर है भनेर भनेको छ। अनि बाइबलले तपाईँ र मलाई स्पष्ट सिकाएको छ, यदि तिमीसँग 2वटा कुराहरू छन् भने चाहिँ तिमीले एउटा चाहिँ अरूलाई बाँडचुँड गर, अरूलाई देऊ। यी कुराहरू बाइबलले सिकाएको छ। अनि प्रियहरू, अनि तपाईँ र मैले जब बाइबलका यी कुराहरूलाई मनन गर्छौँ अनि गलाती 2:20 पदले हामीलाई यही कुरा भन्दछ कि अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनु हुनेछ। अनि ख्रीष्ट जब हामी भित्र जिएको महसुस हामी गर्दै जान्छौँ नि, त्यस पछाडि हामीलाई महसुस हुने रहेछ अरूको पीडामा, अरूको दुःखमा, अरूको कष्टमा हामी पनि सहभागी हुन जान्दो रहेछौँ। किनभने ख्रीष्टले आफ्नो सेवकाईको यात्रामा उहाँले गर्नुभएको कुरा यही हो। उहाँले दुखी गरिबहरूलाई खुवाउने कुराहरू गर्नुभयो। उहाँले हजारौँ भोका मानिसहरूलाई खुवाउनु भयो, हिँड्न नसक्नेहरूलाई उहाँले सहारा दिनुभयो होइन। अनि जो व्यक्तिहरू पीडामा थिए नि, ती व्यक्तिहरूलाई चाहिँ उहाँले सम्हाल्ने काम गर्नुभयो। यस कारणले गर्दा गलाती 2:20 पदले हामीलाई भने अनुसार अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने कुरालाई यदि हामीले त्यो कुरालाई हामीले अठोटका रूपमा लिएका छौँ भने चाहिँ हामीलाई यो कुराहरू गर्न मन लाग्छ। अनि बाइबल चाहिँ मेरो लागि सबैभन्दा ठुलो प्रेरणा हो। अनि बाइबलले जुन कुरा सिकाएको छ अनि त्यही कुरालाई मैले मात्र मेरो जीवनबाट मैले गर्ने प्रयास गरेको हुँ। तर यो सबै कुराको श्रेय चाहिँ परमेश्वरलाई जान्छ। यदि उहाँले नै यी कुराहरू तयारी नगर्ने, मेरो हृदयलाई यतिसम्म उहाँले चाहिँ कोमल है, इजिकियलको पुस्तकले भने चाहिँ त्यो ढुङ्गा जस्तो हृदयलाई चाहिँ मासुको जस्तो नबनाउने हो भने चाहिँ यी कुराहरू सम्भव छैन। मेरो लागि सबैभन्दा ठुलो प्रेरणा र अनि सबैभन्दा ठुलो आइडल नै परमेश्वर नै हुनुहुन्छ है, येशू ख्रीष्ट नै हुनुहुन्छ अनि बाइबल नै हो मेरो लागि चाहिँ। हजुर, धेरै धन्यवाद छ। ख्रीष्ट येशू र बाइबल नै तपाईँको प्रेरणा स्रोत हो, जसद्वारा तपाईँ प्रेरित भएर सामाजिक सेवामा लागिरहनु भएको छ। यो सामाजिक सेवामा लाग्नु भएको ठ्याक्कै कति वर्ष भयो होला? मलाई सानैदेखि स्कुल पढ्दाखेरिदेखि नै मेरो हृदय चाहिँ एक प्रकारको त्यस्तो थियो। किन भन्दाखेरि म एकदम बाँडचुँड गरेर होइन खानु मन लाग्ने, अनि त्यस पछाडि मेरो हृदय नै त्यस्तै थियो। अनि दुखी गरिबहरूलाई देख्दाखेरि मैले केही सहायता गर्न सकिनँ भने पनि उनीहरूलाई हेरेर बस्थेँ। अनि
त्यो एक प्रकारको मनमा आउँथ्यो। अनि मैले सानोमा अनि मैले मदर टेरेसा अनि यस्ता व्यक्तिहरूको विषयहरूमा पनि मैले त्यो स्कुलहरूमा सुन्ने मौकाहरू पनि मैले पाएको थिएँ। अनि त्यो बेलादेखि नै अनि मनहरूमा चाहिँ आउँथ्यो। अनि सानै उमेरदेखि नै उ गरेँ। तर मैले एउटा आफ्नो क्षमताले र अनि आफूले एउटा मेरो शारीरिक शक्तिले अनि प्लस मसँग भएको क्षमता र परमेश्वरले दिनुभएको ती गुणहरूलाई प्रयोग गरेर चाहिँ मैले यो सेवाहरू गर्न थालेको चाहिँ लगभग 6-7 वर्ष जति भयो। त्योभन्दा पहिला पनि मैले गर्थेँ, तर त्योभन्दा पहिला चाहिँ मलाई परमेश्वरले दिनुभएको बोलावट हो भन्ने हिसाबले चाहिँ मैले गरेको थिइनँ। कोही अरू व्यक्तिहरूको म उसमा रहेर चाहिँ अन्डरमा रहेर चाहिँ गर्थेँ। तर परमेश्वरले मलाई यही भिजन तिम्रो लागि पनि हो, तिमीले पनि यो भिजन बोकेर हिँड भनेर बच्चाहरूको बिचमा विशेष गरिकन सडक बालबालिकादेखि लिएर अनि जो सहायताको ऊबाट चाहिँ पहुँचबाट टाढा छन् तिनीहरूको बिचमा सेवा गर्नको लागि चाहिँ मलाई प्रभुले चाहिँ लगभग 6 वर्ष जति भयो यो भिजन दिनुभएको। अनि 6 वर्षदेखि म यो सेवाकाईमा छु। हजुर, यो पेन्डेमिकको बेलामा तपाईँले सामाजिक कामहरू के तपाईँले सेवाहरू दिनुभयो? कसरी खाँचोमा परेकाहरू, उच्च जोखिममा परेकाहरू, आवश्यकतामा परेकाहरूलाई यहाँले कसरी सेवा दिनुभयो हाम्रा श्रोताहरूलाई अलिकति? यो अवस्था संसारकै लागि एकदमै गाह्रो थियो पेन्डेमिकको टाइम। अनि भन्नै पर्दाखेरि हामी सबैको लागि एकदमै गाह्रो अवस्था थियो। तर मैले प्रभुसँग यसरी प्रार्थना गरिरहेको थिएँ कि प्रभु यो बेलामा चाहिँ म आफूले चाहिँ मैले के गर्न सक्छु, म कुन क्षेत्रमा चाहिँ म निस्किएर चाहिँ कुन क्षेत्रमा म काम गर्न सक्छु भनेर सोचेको थिएँ। अनि यो बेलामा चाहिँ हामीले विशेष गरिकन यो पेन्डेमिकको अवस्थामा चाहिँ हामीले बिमारीहरूको लागि चाहिँ हामीले एकदमै धेरै सहायताको कामहरू गर्न सक्यौँ। अनि सँगसँगै अनि हामीले कतिवटा ठाउँहरूमा अक्सिजनहरू एकदमै गाह्रो थियो नेपालमा एक समयमा। अनि अक्सिजनहरू नपुगेको ठाउँहरूमा अनि हामीले हाम्रो क्षमताबाट अनि हाम्रो कनेक्सनमा भएका व्यक्तिहरूको कन्ट्याक्टहरूबाट हामीले अक्सिजनहरू पनि कतिवटा ठाउँहरूमा पुर्याउने कामहरू गऱ्यौँ। अनि त्यसै गरी मेडिसिनहरू हामीले कतिजना व्यक्तिहरूलाई उपलब्ध गराउने कामहरू पनि गऱ्यौँ। अनि त्यो सँगसँगै अनि हामीले ब्लडहरू पनि उपलब्ध गराउने कामहरू, किन भन्दा कतिजना चिनजानको साथीहरू ब्लड ब्याङ्कहरूमा यताउता हुनुभएको कारणले गर्दा सजिलैसँग त्यो कुराहरू पनि हामीले उपलब्ध गराउन सक्ने भएको भएर त्यो कुराहरू पनि हामीले गऱ्यौँ। र सँगसँगै यो पेन्डेमिकको टाइमभरिमा र लगभग यो कोरोना भाइरस नेपालमा आइसके पछाडि हामीले लगभग 20 जना भन्दा बढी व्यक्तिहरू जो चाहिँ हस्पिटलमा छन्, उपचाररत छन्। कसैको भोलि अपरेसन गर्नुपर्ने छ, कसैको 2-4 दिन पछाडि अपरेसन गर्नुपर्ने छ, कतिजनाको हस्पिटलको पैसाहरू पे गर्नुपर्ने छ। अनि त्यो पैसा पे गर्न नसकेको कारण उनीहरू उपचार गर्न सकेका छैनन्। त्यस्तो व्यक्तिहरू जो हाम्रो पहिचानमा आउँछन्, जो हाम्रो कन्ट्याक्टमा आउँछन्, उनीहरूलाई चाहिँ हामीले तुरुन्त हामीसँग सकेको सहायताहरू हामीले जुटायौँ। लगभग 20 परिवार जति 20वटा जति व्यक्तिहरू जो हस्पिटलमा उपचार थिए उनीहरूलाई हामीले सहायता गऱ्यौँ। र सँगसँगै अभावमा हुनुभएकोहरू है, कतिजनालाई चाहिँ लकडाउनको समयमा कमाइहरू यो कारणले गर्दाखेरि घरमा रासनहरू नपुगेको थियो, अभावमा हुनुभएकोहरूलाई चाहिँ लगभग 200 परिवार जतिलाई चाहिँ हामीले व्यक्तिगत रूपमा भेटेरै अथवा हामीले घरबाटै अनलाइनको थ्रुबाट उहाँहरूलाई सहायताहरू गरेर हामीले लगभग 200 परिवारहरू जतिलाई खानेकुराहरू पनि हामीले सहायता गऱ्यौँ। अनि कतिजनाहरूको चाहिँ हामीले घर भाडाहरू तिर्नुको लागि पनि हामीले सहायता गऱ्यौँ। अनि यो सबै कुराको श्रेय चाहिँ परमेश्वरलाई जान्छ, उहाँले जुटाउनु भयो, त्यो कारणले गर्दाखेरि हामीले यो कामहरू गर्न सक्यौँ। थ्याङ्क यू सो मच मोहनजी, थ्याङ्क यू सो मच। हामी समयको अन्तिम चरणमा आइसकिसकेका छौँ। त यो व्यक्तिगत जीवन बिताउनु र एउटा समाजसेवा गरेर एउटा सामाजिक जीवन बिताउनुमा के भिन्नता पाउनुभयो यहाँले? मेरो एन्सर चाहिँ यस्तो हुन्छ, मेरो व्यक्तिगत जीवनै सामाजिक जीवन हो, सामाजिक जीवन नै मेरो व्यक्तिगत जीवन हो। किनभने म अब त्यो कुराबाट म छुट्नै सक्दिनँ। किनभने म प्रभुसँग यसरी गाँसिएको छु र अनि प्रभुसँग गाँसिएको कारण म समाजसँग पनि गाँसिन चाहन्छु। अनि यस कारणले गर्दाखेरि मोहन खड्की भन्न साथ मेरो व्यक्तिगत एउटा एकदमै प्राइभेसी जीवन पनि मेरो त्यति साह्रो छैन। र अनि त्यो सँगसँगै अनि मेरो एकदम समाजसँग मात्र पनि म 100% पुरै त्यो पनि छैन। किनभने मेरो परिवार छ, परिवारसँग पनि म एकदमै गाँसिएको हुन्छु। प्रभुसँगको एउटा सेवाकाई छ, त्योसँग नि म गाँसिएको हुन्छु। चर्च छ, चर्चसँग नि गाँसिएको हुन्छु। र अनि मैले देखेको चाहिँ कतिपल्ट व्यक्तिगत जीवनलाई मात्र हामीले निहाल्दाखेरि सामाजिक काममा हामीलाई पक्कै पनि असर पर्छ, र सामाजिक जीवनलाई मात्र निहाल्दाखेरि फेरि
हाम्रो व्यक्तिगत जीवन पारिवारिक जीवनमा नि असर पर्छ र बाइबलले दिएको बुद्धि र ज्ञानलाई हामीले प्रयोग गरेर यी दुईवटै कुराहरूलाई हामीले एकदमै असल तरिकाले लिएर जान सक्यो भने त्यो चाहिँ सुनमा सुगन्ध चाहिँ हुँदो रहेछ। हजुर, अत्यन्तै साह्रै नै अत्यन्तै तार्किक तपाईँले जवाब दिनुभयो। अत्यन्तै साँच्चै बुद्धिमानी जवाब। तपाईँको व्यक्तिगत जीवन नै सामाजिक जीवन हो, सामाजिक जीवन नै व्यक्तिगत जीवन हो। बडो गहन र फराकिलो अनि नयाँ, एकदमै बिल्कुलै नयाँ अभ्यासरत जवाब दिनुभयो। थ्याङ्क यू सो मच। अब तपाईँको आमेन मिनिस्ट्री नेपालको भविष्यको लक्ष्य योजनाहरू केही छ कि? यो आमेन मिनिस्ट्रीको भविष्यमा हामीले योजनाहरू थुप्रै बनाएका छौँ र विगतका दिनहरूमा अहिले हामी 5औँ वर्षमा हामी रन गरिरहेका छौँ आमेन मिनिस्ट्रिज। अनि विशेष गरिकन एपिसी 2 को 10 पदलाई हामीले हाम्रो टिमको थिम पद बनाएर लिएर गइरहेका छौँ र अनि एपिसी 2 को 10 पदले भने चाहिँ अनि हामी उहाँका हातका सिपहरू भएको कारणले गर्दाखेरि त्यो सिप चाहिँ देखिनुपर्छ, त्यो चमक चाहिँ मानिसहरूको बिचमा पुग्नुपर्छ है। अनि यो चाहिँ हाम्रो उद्देश्य हो। त्यो अनुसार चाहिँ अनि विशेष गरिकन हामीले प्रिचिङ मिनिस्ट्री, टिचिङ मिनिस्ट्री, अनि वर्शिप मिनिस्ट्री, अनि त्यसपछि प्रेयर मिनिस्ट्री, काउन्सिलिङ मिनिस्ट्री र अनि केयर मिनिस्ट्री, यो 6वटा कुराहरूलाई चाहिँ हामीले आमेन मिनिस्ट्रीमा हामी रहेर गरिरहेका छौँ। र अनि भविष्यको हाम्रो योजना भनेको चाहिँ हामी भविष्यमा चाँडै नै हाम्रो आफ्नै रेकर्डिङ स्टुडियो प्लस एरेन्जमेन्टको कामहरू हुने त्यो कुराहरू पनि हामी गर्दैछौँ। अनि त्यो सँगसँगै अब क्रिसमस आइसकेको छ। क्रिसमसमा नयाँ नयाँ भजनहरू, तपाईँहरूले क्रिसमसको भजनहरू पनि हाम्रो द आमेन मिनिस्ट्रिज बाट युट्युब च्यानलबाट सुन्न पाउनुहुनेछ। र अनि हाम्रो टिचिङको मिनिस्ट्रीहरू पनि हामीले लगभग 6वटा ब्याचहरूलाई हामीले लगभग 150-200 जना विद्यार्थीहरूलाई हामीले ग्रेजुएट पनि गरिसकेका छौँ। अनि हामीले विशेष गरिकन बाइबलीय आधारमा रहेर गरिने सुव्यवस्थित आराधना, यो थिममा रहेर चाहिँ हामीले ट्रेनिङ गराउँछौँ, आराधना सम्बन्धी ट्रेनिङ गराउँछौँ। अनि भविष्यमा हामी यो ट्रेनिङ पनि गराउँदैछौँ। र अनि चाँडै नै द आमेन मिनिस्ट्रिजले एउटा कपल सेमिनार पनि हामी गर्दैछौँ भर्चुअलको माध्यमबाट। अनि जसमा चाहिँ हामीलाई आदरणीय पास्टर लाजरस थुलुङ गुरुबाले चाहिँ हामीलाई टिचिङ गर्नुहुनेछ उहाँले। अनि यो कार्यक्रम पनि हुँदैछ। अनि सँगसँगै आमेन मिनिस्ट्रीले भविष्यमा हामी अब क्रिसमसको समय आएको छ। अनि क्रिसमसको समयमा हामीले विशेष ब्ल्याङ्केट बाँड्ने सेवाकाई, अनि तातो लुगाहरू बाँड्ने सेवाकाई, र अनि अहिले अनि हामीले विभिन्न ठाउँहरूमा हामीले रिलिफको कार्यक्रमहरू पनि गरिरहेका छौँ। अनि यो सेवाकाईलाई पनि हामी अगाडि लिएर जान चाहन्छौँ, किनभने केयर मिनिस्ट्री चाहिँ हाम्रो आमेन मिनिस्ट्री अन्तर्गत पर्दछ। अनि त्यो कामहरू पनि हामी भविष्यमा गर्दैछौँ। र अनि विभिन्न योजनाहरू सहित र अनि विशेष गरिकन एउटा युनिटीमा रहेर अनि पिता पुत्र पवित्र आत्माको सेवाकाईको मूल धारलाई पक्रिएर अनि नेपालमा रहेका विशेष जवान व्यक्तिहरूलाई चाहिँ वचनमा चाहिँ इक्विप गरौँ भन्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। अनि यो सेवाकाईलाई हामीले भविष्यमा यसरी नै अगाडि बढाउने हाम्रो उद्देश्यहरू छ। अनि विभिन्न ठाउँहरूमा कन्फरेन्सहरू हामी गर्दैछौँ। अनि यो लकडाउनहरू सहज भइसके पछाडि र अनि अलिकति हामी भेट्ने वातावरण भइसकेपछि विभिन्न ठाउँहरूमा पनि हामी नेसनल र इन्टरनेसनल रूपमा हामी कन्फरेन्सहरू गर्ने, प्रोग्रामहरू गर्ने प्लानिङहरू पनि हामी गरिरहेका छौँ। भविष्यका योजनाहरू चाहिँ यी नै हुन् खास। हजुर, थ्याङ्क यू सो मच मोहनजी। आदरणीय श्रोता तथा दर्शकहरू, आदरणीय मोहन खड्गीज्यू आमेन मिनिस्ट्री नेपालका संस्थापक तथा निर्देशक पनि हुनुहुन्छ। उहाँले विगत 5 वर्षदेखि समाज सेवामा एकदमै उहाँ लागि पर्नु भएको कुरा तपाईँ हामीले सुन्यौँ। कुनै पनि कुराहरू भन्दा पनि गर्नु अत्यन्तै मनोहर हुन्छ, यसले अर्थ राख्दछ र साँच्चै यसले सार्थकतातिर नि डोर्याउँदछ। त कार्यक्रमको हामी अन्तिमतिर आइसकिसकेका छौँ। मोहनजी, यस आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने तमाम हाम्रा श्रोता तथा दर्शकहरूलाई अन्तमा के सन्देश छोडेर जान चाहनुहुन्छ? म अन्तिममा यही कुरा भन्न चाहन्छु, यौनाको पुस्तकले तपाईँ र मलाई यसरी बताउँदछ, साँचो दागको बोट म नै हुँ हैन, ममा टाँसिएर रह्यौ भने तिमीहरूले फल फलाउन सक्छौ। अनि त्यो फलहरूको विषयमा चाहिँ तपाईँ र मलाई गलातीको पुस्तकले पनि सिकाउँदछ। अनि प्रियहरू, इसाई हुनु र इसाई जीवन बिताउनु फरक छ। अनि म तपाईँहरूलाई यही भन्न चाहन्छु, धेरैपल्ट हामी इसाई हुन्छौँ मात्र, तर तपाईँहरूलाई मेरो सन्देश, आमेन मिनिस्ट्रीको सन्देश आज यही छ कि गलातीको पुस्तकले खोजेको फलहरू हैन, तपाईँको र मेरो जीवनमा चाहिँ फलाऊ। यौनाको पुस्तकले भने चाहिँ
साँचो दागको बोर्ड चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टसँग तपाईँ र म जोडिरहँ र अनि इसाई हुने काम मात्र नगरौँ तर इसाई जीवन बिताउँ। किनभने जब जब तपाईँको र मेरो जीवन इसाई जीवनको रूपमा बित्दछ धेरै मानिसहरूले सुसमाचार सुन्नै पर्दैन। तपाईँ र मलाई हेर्दै गर्दा उनीहरूले सुसमाचारको महसुस गर्छन्, उनीहरूले साँचो ख्रीष्टलाई चिन्छन्। अनि यही कुराहरू म भन्न चाहन्छु। अनि हाम्रो जीवन हाम्रो लागि मात्र नजिउँ, हाम्रो जीवन अरूको लागि पनि जिउँ। ख्रीष्टले गर्नुभएको कुरा त्यही नै हो। उहाँले एक दिन पनि आफ्नो लागि जिउनु भएन, उहाँले चाहिँ अरू मानिसहरूको लागि जिउनु भयो। अनि आज मेरो सन्देश यही हुन्छ। अनि तपाईँ र मैले हाम्रो जीवनबाट के कुरा चाहिँ मानिसहरूलाई दिँदैछौँ। जसले इसाईहरूलाई चिनेका छैनन्, जसले सुसमाचार सुनेका छैनन्, त्यो मानिसहरूलाई तपाईँ र मैले दिन सक्ने कुरा चाहिँ के हो भन्दाखेरि, दिन सक्ने कुरा चाहिँ तपाईँ र मैले म होइन तर ख्रीष्ट चाहिँ दिनुपर्ने हुन्छ। धेरैजना मानिसहरूले चाहिँ म खोजेका छैनन् तर ख्रीष्ट खोजिरहेका छन्। ख्रीष्ट बिना मानिसहरूको जीवन अधुरो छ। अनि तपाईँको र मेरो जीवनबाट ख्रीष्ट बग्नु भएको होस्, ख्रीष्ट देखिनु भएको होस्, ख्रीष्टलाई मानिसहरूले महसुस गर्न सकुन्। यही नै सन्देश दिन चाहन्छु। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। बहुमूल्य समय दिनुभयो मोहनजी। यहाँको उत्तर प्रगतिको कामना गर्दछु। धेरै धन्यवाद। हस्, धन्यवाद। जय मसीह। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।